इन्डियन सिटिजन भनेर म नेपाली नै हुँ म एक्स्ट्राअर्डिनरी मान्छे वर्ल्डको त्यो मैले भनेको होइन इन्डियन सिटिजन भनेर म नेपाली नै हुँ म एक्स्ट्राअर्डिनरी मान्छे वर्ल्डको त्यो मैले भनेको होइन फेरि भारतीय नागरिक किन बनायो कि ताकि हुनसक्छ कि म नेपालमा मात्र मै हुँ त्यो पनि एउटा भ्रम फैलाउनको लागि सजिलो किताब छ नि सर सरको कुरा सही छ मैले माने भने नो नो सर एउटा किताब ल्याएको छु सर यो गणेश रसिकजीको छपक्कै मनमा बसेकाहरू यसको यो तपाईँले 1 मिनटमा 54 वर्ड्सहरू 54 वर्ड्स मेमोराइज गर्नुहुन्छ यसको एउटा 152 नम्बर पेजबाट अथवा एज युर चोइस जुनसुकै पेजबाट 54 वटा शब्द 1 मिनटमा मेमोराइज गरेर प्रमाणित गरिदिनुहोस् र मैले यहाँ खाता ल्याएको छु तपाईँलाई म ओढाउन आतुर छु नै सर नै सर नै सर पहिलो कुरा थ्याङ्क यू भेरी मच वाइ डिड यु से द्याट आई ब्रोक द रेकर्ड अफ द इन्डियन सिटिजन नबल पजियार दम छ भने एउटा रेकर्ड होइन 100 वटा होस् मेरो ब्लेसिङ पनि छ अर्पण शर्मा भाइ सुनिराख्नु भएको छ भने यो ब्लेसिङ हो जसमा तपाईँको लर्निङ अन्डरस्ट्यान्डिङ छँदै छैन मेरो जसमा तपाईँको लर्निङ अन्डरस्ट्यान्डिङ छँदै छैन मेरो त्यसलाई म स्टोर गर्ने कसरी छँदै छैन मेरो त्यसलाई म स्टोर गर्ने कसरी छँदै छैन मेरो त्यसलाई म स्टोर गर्ने कसरी अहिलेको मै हुँ मात्र म हुँ अरू कोही छैन त्यो सरकै प्रिय किताबबाट डेमो देखाइन्छ नै डेमो देखाउनु पर्छ जस्तो मलाई लाग्दैन सुरुमा छ 13 त्यस पछाडि 56 अनि छ 22 त्यस पछाडि छ किवी लोटस अहिलेको मै हुँ मात्र म हुँ अरू कोही छैन अर्पण सर हुँदै होइन हुँदै होइन यो स्ट्रङली म भन्छु म एक्स्ट्राअर्डिनरी मान्छे वर्ल्डको त्यो मैले भनेको होइन म एक्स्ट्राअर्डिनरी मान्छे वर्ल्डको त्यो मैले भनेको होइन म एक्स्ट्राअर्डिनरी मान्छे वर्ल्डको त्यो मैले भनेको होइन सजिलो किताब छ नि सर सरको कुरा सही छ मैले माने भने नो सर प्लिज नो त्यसो भए तत्काल यो डेमो देखाउन सम्भव भएन सक्नुहुन्न त्यो म त अहिले डेमोमा नजाउँ मेन त्यो म त अहिले डेमोमा नजाउँ मेन दर्शकबिन स्वागत छ यतिखेर हामीसँग विशेष व्यक्तित्व हुनुहुन्छ 1 मिनटमा 54 वटा शब्दहरूको क्रम वस्तुहरूको क्रम सम्झेर गिनिज बुक अफ वर्ल्ड रेकर्ड्समा मेमोरी पावर अर्थात् स्मरण शक्तिमा नाम लेखाउन सफल त्यसै गरी उहाँलाई अथवा लाइफ कोच माइन्ड एन्ड मेमोरी एक्सपर्ट भनेर पनि हामी बुझ्न सक्छौँ चिन्न सक्छौँ नबल पजियार सर डाक्टर नबल पजियार सर हुनुहुन्छ यहाँलाई स्वागत छ सर थ्याङ्क यू जनकजी थ्याङ्क यू भेरी मच आराम सबैलाई मेरो नमस्कार मेरो प्रणाम जस्तो हजुर जस्तो तपाईँले यो नाम विश्वमा भनौँ न गिनिज बुक अफ वर्ल्ड रेकर्ड्समा नाम लेखाइसकेपछि सबै नेपालीहरूको एउटा खुसीको विषय बनेको छ पक्कै पनि यो स्वाभाविक कुरा हो होइन तर मेमोरी पावर सम्बन्धी अथवा भनौँ न स्मरण शक्ति सम्बन्धी अहिले पछिल्ला जुन विभिन्न हरकतहरू देखिएका छन् यसलाई लिएर अलिकति स्क्याम भएका कुराहरू बाहिर आएका छन् त्यसले गर्दा पनि यो आफैमा विशेष खालको महत्त्व हुन्छ होला भन्ने लाग्छ दर्शकहरूलाई पनि यो इन्टरभ्यू थोरै अब चाहिँ यो अलिकति आफ्नो मेमोरी पावर सम्बन्धी केही कुराहरू सुरुबाट गर्न चाहन्छु मैले तपाईँले चाहिँ मेमोरी पावर भन्नाले के बुझ्नुहुन्छ यसलाई बढाउनको लागि अथवा इम्प्रुभ गर्नको लागि के गर्न सकिन्छ यहाँबाट सुरु गरौँ अनि अन्य कुराहरू गरौँ अलराइट सबभन्दा पहिला त मेमोरी जसलाई नेपालीमा स्मरण शक्ति भन्छौँ नि हजुर यो त कुरा बुझ्नुहोस् कि हाम्रो सबै दर्शकहरूले कि हामी सबै मानवसँग समान मेमोरी छ कसैसँग बढी कसैसँग कम छैन भगवान्ले कुनै मानवसँग पक्षपात गर्नुभएको छैन अल वी आर द सेम जस्तो भनिन्छ नि मानवले मानवसँग पक्षपात गर्न सक्छन् भगवान्ले कुनै मानवसँग पक्षपात गर्नुभएको छैन अल वी आर द सेम र खास डिप्रेसनको कारण भने त धेरै डिप्रेसनहरू छन् मेमोरीको तर सिम्पल फर्ममा वेल नोनमा यदि भन्नु पऱ्यो भने मेमोरी मिन्स इट्स एबिलिटी अफ आवर ह्युमन माइन्ड रिकलिङ द राइट इन्फर्मेसन एट दि राइट टाइम भनाइको अर्थ सही समयमा सही कुरो याद हुन्छ जुन प्रक्रिया त्यसलाई नै मेमोरी भनिन्छ तर एउटा साँचो कुरो के हो भने मेमोरी सबको समान हो र प्रायः त हामी भन्छौँ सर मसँग त कम मेमोरी छ उसँग त बढी मेमोरी छ त्यस्तो केही हुँदैन मेमोरी मात्र दुई प्रकारको हुन्छ एउटा हो ट्रेन्ड मेमोरी र अर्को हो अनट्रेन्ड मेमोरी ट्रेन्ड मेमोरी भनेको के हुन्छ तपाईँको जो सिस्टम फलो गरेर आइडिया गरेर आफ्नो माइन्डलाई ट्रेन गरेको त्यो ओके तर अनट्रेन्ड भनेको मेमोरी त छ त्यसलाई प्रड्युस कसरी गर्ने युटिलाइज गर्छ त्यो ट्रेनिङ नपाएको व्यक्तिको अनट्रेन्ड भयो सो हरेक व्यक्तिले यो एम राख्नुपर्छ हाम्रो लाइफ स्प्यानमा कि अनट्रेन्ड मेमोरीलाई ट्रेनमा कसरी लिएर जानु त्यति भएपछि धेरै राम्रो जस्तो यो मेमोरी पावर इम्प्रुभ गर्नको लागि चाहिँ आधारभूत कुराहरू चाहिँ के रहेछन् के कुराहरूमा ध्यान दियो भने
मेमोरी हामीले इम्प्रुभ गर्न सक्छौँ. ओके, सबभन्दा पहिला त मेमोरी त मिलग युनिभर्सको समान छन्. ओके, हजुर. अब त्यसलाई युज सही तरिका गर्नको लागि त्यो यदि के सिस्टमहरू छन् र ब्रेनको ल्याङ्ग्वेज यदि तपाईँलाई त्यो थाहा छ भने त्यो एकदम सजिलो हुँदो रहेछ. वाइ बिकज जस्तो तपाईँलाई थाहा होला कि कुनै पनि चिज संसारमा याद गर्नु छ भने त्यो दुई तिनवटा फर्ममा हुन्छ, या त शब्दको फर्ममा, या त नम्बरको फर्ममा, या कहिले काहीँ पिक्चरको फर्ममा. तब शब्द हुँदाखेरि कसरी त्यसले मेमोराइज गर्ने, नम्बर हुँदाखेरि त्यसले कसरी गर्ने, या कुनै पिक्चर हुँदा कसरी गर्ने, यदि यो कुरा क्ल्यारिटी हाम्रो ह्युमन माइन्डमा आयो भने एभ्रिथिङ विल बी भेरी क्लियर र इजी हुन्छ. र सबभन्दा पहिला तपाईँको मान्छेको आफ्नो लाइफ स्टाइलले पनि म्याटर त गर्छ नै, राइट? खाने टाइममा खाने, सुत्ने टाइममा सुत्ने. ओके, जस्तो हामी शरीरको एक्सर्साइज गर्छौँ त्यस्तो माइन्डको पनि एक्सर्साइज हुन्छन्, जसलाई मेन्टल एक्सर्साइज भनिन्छ. सिम्पलमा भन्नुपर्दाखेरि तपाईँले भन्नुहुन्छ नि जस्तो बडीको एक्सर्साइजलाई एरोबिक एक्सर्साइज भनिन्छ, त्यस्तो माइन्डको एक्सर्साइजलाई न्युरोबिक एक्सर्साइज भनिन्छ. त्यो व्यक्तिले गरिराख्नुपर्छ. ओके, अननेसेसरी थट हुनु भएन. ओके, ओभर थिङ्किङ जसलाई भन्छौँ त्यसमा हुनु भएन. प्रब्लम कि सोल्युसनमा फोकस हुनुपर्छ र माइन्ड जब यसरी छ भने सजिलो हुन्छ. जस्तो अब कुनै एउटा साधारण पाँच छ कक्षामा पढेको विद्यार्थीलाई पनि त्यहाँ त भाषा अथवा कथा अथवा कविताहरू त सामान्य हुन्छ, तर ती कुराहरू सम्झिन उनीहरूलाई एकदमै हम्मे हम्मे पर्छ कि. तर के सूत्र छ जसले गर्दा हामी पुरै त्यसलाई छाप्या जस्तै गरेर बुझ्न सक्छौँ होला, अथवा कतिपय कुराहरू जस्तो स्टोरी क्रिएट गर्ने भन्ने हुन्छ होला, अथवा केही कुराहरूमा सिक्वेन्स मिलाउने केही सूत्रहरू हुन्छ कि, ती कुराहरू अलिकति आज प्रश्न पारिदिनुहोस् न. पहिलो कुरो जनकजी, तपाईँलाई यही तपाईँको च्यानलबाट सोचेको साथीलाई के भन्न चाहन्छु भने, याद गर्ने चिज हेर्नु शब्द. अब शब्द पनि दुईवटा आउँछ, एउटा भयो कमन, एउटा भयो अनकमन, जसलाई हामी सजिलो भन्छौँ र जसलाई गाह्रो भन्छौँ, राइट? त गाह्रो छ भने त्यसलाई सजिलो कसरी बनाउने त्यो सिस्टम थाहा छ भने हामीले एकदम सजिलो हुन्छ. र जो सजिलो छ त्यसलाई सिक्वेन्समा याद गर्ने त्यसको पनि छुट्टै सिरिज हुन्छ. जस्तो अब तपाईँको एउटा कुरा भनिदिउँ यहाँबाट, जस्तो तपाईँहरू कुनै भोकाबुलरी पढ्नुहुन्छ, या कोरियन, जापानिज, चाइनिज, या जस्तो मैले तेलुगु वर्डहरू जसरी मैले स्टोर गरेँ, राइट? जुन साउथ इन्डियनको ल्याङ्ग्वेजमा बोल्छु तपाईँले हो, यहाँनिर ठ्याक्कै सही पोइन्टमा आउनुभयो. जस्तो कुनै पनि शब्दलाई रिकल गर्नको लागि अथवा सम्झनको लागि पहिला त्यसलाई बुझ्नु पऱ्यो होइन, अनि सम्झन पऱ्यो अथवा स्टोर गर्न पऱ्यो होला त्यसलाई, कलेक्सन गर्न पऱ्यो. तपाईँकै यहाँबाट तपाईँको के क्लियर भन्न चाहनुहुन्छ, कुनै यो म्याजिक होइन, एउटा आर्ट हो, एउटा यो कला हो जो हरेक व्यक्तिले सिक्न सकिन्छ. ओके, र कुनै पनि चिजलाई याद राख्नुको लागि हाम्रो तिनवटा प्रोसेस बेसिक हुन्छ. एउटा फर्स्ट जुन तपाईँ अस्ति भनेको थियो लर्निङ अन्डरस्ट्यान्डिङ, मतलब कुनै पनि चिजलाई सम्झिनुभन्दा पहिला सिक्ने र बुझ्नुपर्छ. त्यस पश्चात दोस्रो, त्यसलाई स्टोर कसरी गर्ने, त्यो स्टोरिङ ह्युमन माइन्डलाई स्टोर गर्नको लागि त्यो हामीले टेक्निक दिएको हुन्छ. त्यो टेक्निक सिस्टम फलोपछि त्यसलाई स्टोर गर्ने सिस्टम हामीले पाउँछौँ. र लास्टमा आउँछ रिकलिङ. अब जो व्यक्ति डाइरेक्ट रिकल गर्न खोज्छन् र उसले सेकेन्ड स्टोरिङ गरेको छ, त रिकलिङ राम्रो हुनै सक्दैन, यो साइन्सले भनेको हो. अब कसैमा दैविक चमत्कार त्यस्तै यदि छ, अब कोही भन्छ कि म नबुझेर पनि रिकल गर्न सक्छु, त सबको आफ्नो आफ्नो होला होइन. तर मैले सिकेको, बुझेको र जुनैले सिकाउँदै आएको छु यति वर्षदेखि, त्यसमा यो तिनवटा प्रोसेस हुनैपर्छ. पहिला सिक्नु र बुझ्नुपर्छ. ओके, त्यसपछि त्यसलाई स्टोर गर्नुपर्छ, त्यसलाई रिटेनिङ भन्छ. त्यही त, यहीँनिर नि जस्तो कुनै पनि वस्तुलाई याद मात्रै गऱ्यो भने चाहिँ त्यो मेमोरी पावर हुन्छ कि हुँदैन होला, जस्तो नबुझिकन नजानिकन कि. जस्तो हुन त त्यो भाइको त्यति चर्चा गर्न मन थिएन मलाई, फेरि यही विषय आ भएर अलिकति जोड्छु, तर यसलाई अन्यथा नलिनु होला. त्यो विजय साई समथिङ, त्यो भाइले अलिकति यो हत्कन्डा मचाए विभिन्न त्यो विषयमा हामी कुरा गर्दैनौँ, तर उनले चाहिँ मैले चाहिँ कुनै पनि कुरा बुझ्ने अथवा सिक्ने भन्दा पनि याद मात्रै गर्ने हो मैले, म त पिक्टोरियल विधिबाट चाहिँ यो मेमोरी पावर छ मेरो भनेर लाइभमा आएर बोलेका थिएँ कि. जस्तो समथिङ नेल्सन डेलिस भन्ने एउटा युट्युबर अथवा ऊ मेमोरी च्याम्पियन पनि रहेछ, चारपटक अमेरिकामा जितिसकेका रहेछन् होइन, अनि त्यो पिक्टोरियल विधिबाट मैले सम्झेको हुन्छु, अनि त्यसमा कहाँ बुझ्ने कहाँ सिक्ने भन्ने कुरै हुँदैन, याद मात्रै गर्ने हो मैले भनेको थिएँ कि उनले. त्यही त, तपाईँको परिभाषामा चाहिँ त्यो मेमोरी पावर भन्ने कुरा त्यो नबुझिकन नजानिकन अथवा नसिकिकन पनि याद गर्नुलाई मेमोरी पावर भनिन्छ भनिन्न. अब सुन्नुहोस्, पहिलो कुरो अहिले तपाईँले भनिसक्नुभयो, जुन भाइहरूको नाम लिनुभयो तपाईँले, अब यो कुरा सही होइन, यो प्रमाणित भइसक्यो, तपाईँहरूले गरिसक्नु भएको छ, राइट? तब त्यसको टपिकको कुरै आएन. अब मैले सिकेको बुझेको र जुन विश्वका जुन टप व्यक्तिहरू जसले भन्छ, जुन फलो गर्छ, कुरा त्यही हो. कुनै चिज याद गर्नाले पहिला के याद गर्छ त्यो त पहिला थाहा हुनु पऱ्यो नि. अब तपाईँ कसैलाई भन्नुहोस् ल, यो अब यो महाभारत रामायण चाहिँ यताउति र ठिकै याद कि हेर्ने बित्तिकै त आँखामा थोरै नै जान्छ. तर यहीँनिर जस्तो कुनै पनि कुरा याद मात्रै गर्ने, तर ऊ आफैले बुझेको छैन भने अरूलाई बुझाउनु नि सक्दैन, त्यसको अर्थ नै भएन होला. मेरो समझबाट यो अलिकता नेक्स्ट टु इम्पोसिबल हुने चिज हो. अब गफ गर्दैमा तपाईँ भन्नुहुन्छ सर म भोलि म प्रधानमन्त्रीमै हुन गइरहेको छु, तपाईँ भन्नुभयो भने त म त मानिहाल्छु, त्यसमा के छ त तपाईँ कुरा. भोलि भनेर भने त दुनियाँ देखिहाल्छ, त बोल्नमा के छ र. उनले त तिन मिनट महाभारत, पाँच मिनट नेपाल देख्ने भने सर. नमस्कार है. ए नमस्कार सर. नमस्कार. तपाईँ एउटा विलक्षण प्रतिभाको धनी हुनुहुन्छ. यु सिम
to be extraordinary genius. Guinness Book of the World Record ma pani naam rakhnu bhayo. Nepaliyar lai gauravandit banaidinu bhayo. Haina, we really proud of you, sir. Thank you, sir. Thank you. It's my pleasure. Tapai sir bhet bhayo. Haina, pahila pani bhet bhayeko thiyo. Aaja tapai le. Vastavma tapai jasto euta academic background bhayeko byaktitwa jaslai anavashyak rupma Nepali citizen hudaa hudai pani Indian citizen bhanera dushprachar gariyo. Tapai euta record holder pani ho. आज तपाईं यो बताइदिनुस् कि एउटा रेकर्ड होल्डरले प्र्याक्टिकली पनि उसले आफूलाई ही प्रूव्ड हिमसेल्फ भनेर आफूलाई प्रमाणित गर्दिनुस् मैले एउटा किताब ल्याएको छु सर यो गणेश रसिक जीको छपक्कै मनमा बसेकाहरू यसको यो तपाईले 1 मिनेटमा 54 वर्ड्सहरु 54 वर्ड्स चाहिँ मेमोराइज गर्नुहुन्छ यसको एउटा 152 नम्बर पेजबाट अथवा एज योर चोइस जुनसुकै पेजबाट 54 वटा शब्द एक मिनेटमा मेमोराइज गरेर प्रमाणित गर्दिनुस् र मैले यहाँ खाता ल्याएको छु तपाईलाई म ओडाउन आतुर छु नै सर पहिले कुरा थ्यांक यू भेरी मच र सरलाई एउटा क्लियर म गर्दिउँ हजुर गिनीज बुकमा नाम आउँदैमा त्यो मतलब एक्स्ट्रा पावर भएको र नबुझेर नि त्यो याद गर्न सक्छ त्यस्तो पनि हुँदैन सर अघि भर्खर वाले सोध्नुमा मैले यो पनि क्लियर गरे कि कुनै पनि चीजलाई याद गर्नलाई तीनवटा स्टेपबाट गुज्रिनु पर्छ पहिला लर्निंग अंडरस्टैंडिंग हुनु पर्यो त्यसपछि त्यसलाई स्टोर गर्नु पर्यो अनि रिकॉल हुनु पर्छ जसमा तपाईको लर्निंग अंडरस्टैंडिंग छँदै छैन मेरो त्यसलाई म स्टोर गर्ने कसरी र जसमा स्टोर गरेको छ त्यसलाई रिकॉल गर्ने कसरी सर अहिले अहिलेको अहिले त्यो जादुको छडीको सम्भव छैन नि त अहिले जादुको छडी भन्दा पनि तपाईको एउटा एकदमै स्पेशल मेमोरी पावर भएका मान्छेहरु नबल सरले कहिले पनि विजय साईले जस्तो तीन महिना पढ्छु भन्ने छैन नि आँखा अगाडि नै प्रमाणित गरेर देखाउन सक्छन् उहाँले पनि सक्नुहुन्छ म सरले एउटा कुरा के भन्दियो सरको कुराले अलिकति यसमा करेक्ट म एक्स्ट्राअर्डिनरी मान्छे वर्ल्डको त्यो मैले भनेको हैन तर सिस्टम थाहा पाएर अलिकति फोकस भएर एक्स्ट्रा तपाईको एफर्ट राखेर गिनीजमा नाम आउनु गर्छ के छ भने वस्तुहरु जुन त्यहाँ क्रममा मिलाइयो त्यो एउटा डिफरेंट पार्ट हो ओके हाम्रो यो पाराग्राफ हाम्रो सेन्टेन्स यो नम्बर फेरि डिफरेंट पार्ट हो यो त सजिलो किताब छ नि सर सरको कुरा सही छ मैले माने हैन मेरो प्वाइन्ट के छ भने नो नो सर थ्यांक यू भेरी मच फर योर लव त्यो एउटा कुरा के छ भने नि जसमा लर्निंग अंडरस्टैंडिंग छैन त्यसलाई रिकॉल गर्न मिल्दैन जसमा रिकॉल तपाईको समझ छैन स्टोरिंग छ त्यसलाई रिकॉल त्यो कुनै छोएर सरकै प्रिय किताबबाट डेमो देखाइन्छ नै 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 त्यो प्रिय मेरो त्यस्तो के छैन सर सिम्पलमा भन्नु पर्दा जहाँ डेमो देखाउनु थियो त्यहाँ मैले देखाएर पाएकै हुँ ओके त्यो प्रूफ छ देछ मैले घरिघर डेमो देखाउनु पर्छ जस्तो मलाई लाग्दैन आज मेन कुरो के मेन यहाँ आको छ भने जस्तो हाम्रो जनक जयरले जुन बोलाउनु भयो वान टु डिस्टर्ब यु सर प्लीज नो त्यसो भए तत्काल यो डेमो देखाउन सम्भव भएन सक्नु हुन्न अहिले अ त्यो म त अहिले डेमो मा नजाऊ मेन कुरा यहाँ के मन भन्नु भयो थ्यांक यू कुनै दिन पछि गर्नु होला थ्यांक यू सर थ्यांक यू भेरी मच तर अहिले जुन हाम्रो जनक जयरले भन्नु भएको थियो कि सर यो तपाई यति हुँदा हुँदै मान्छेहरुले किन यस्तो भ्रम फैलाएर यस्तो एउटा कुरा के भन्न चाहन्छु नि हाम्रो मिडिया साथीहरुले पनि पहिलो त तपाई कसैको कुरा इमिडिएटली सुन पनि दिनु र मान पनि दिनु त्यो पनि एउटा मिस्टेक कतै कतै हाम्रो पनि हो के बुझ्नु भयो नि र एउटा जनताहरुलाई र हाम्रो सबै सारा देशको व्यक्तिहरुले के बुझ दिनु पर्यो भने कोही गिनीज बुकमा नाम लेखाउँदैमा हि इज द ओन्ली म्यान इन द वर्ल्ड त्यो पनि भएन के यो त के भयो कि सिस्टम थाहा पाएर उसले युटिलाइज गरेको माइन्डबाट जसले गर्दा उसले रिजल्ट पायो अब मैले जस्तो त महिनौ वर्षौ तपाईको जुन प्र्याक्टिस गरे सायद सबैले थाहा पाएर उसले नगर्न सक्छ उसले पाउँदैन हिजोसम्म अरू कोही पाएको थियो आज म पाएछु भोलि अरू पनि कोही पाउला राइट भनाएको त्यसमा मै सर्वेसर्वा त्यो मैले कहिले भनेको पनि छैन र सायद त्यो ह्युमन बिङ भन्नु पनि हुँदैन बस यति मात्र मेरो चाह के छ भने नेपालका हरेक जनताले नेपालका हरेक व्यक्तिले घर घरमा जो एज ह्युमन बिङ्समा छन् उसले आफ्नो ब्रेनको ट्रेनिङ लिएर आफ्नो ब्रेनलाई ट्रेन गरेर स्मार्ट वर्क अलि गर्न सकिन्छ जुन हामी तपाईँको स्ट्रगल गरिरहेको हुन्छौँ नि त्यसलाई अलिकति हामीले सजिलो बनाउन सक्छौँ जस्तो कि तपाईँले हिँडेर जाँदाखेरि अस्ति भने तपाईँलाई कि एक घन्टा लाग्छ राइट तर यदि हामीले त्यो ड्राइभिङ सिक्यो एक महिनाको मेहनतले गर्दाखेरि र त्यही ड्राइभिङको युज गरेपछि एक घन्टा हिँडेको बाटोले हामी 15 मिनट 20 मिनट पनि पार गर्न सक्छौँ त्यसको अर्थ यो छ नि कि 15-20 मिनट किन तपाईँ उडेर किन जान सक्नु नट लाइक द्याट के मेरो बुझाइमा ओके सो हाम्रो नेपाली जनताहरू इन्टेलेक्चुअल हुनुहुन्छ सबैजना पढे लेखेको हुनुहुन्छ बी प्र्याक्टिकल लाइफमा म्याजिक जस्तो केही पनि चमत्कार केही हुँदैन एभ्रिथिङ इज अ सिस्टम एभ्रिथिङ इज अ प्रोसेस जस्तो तपाईँ बच्चालाई भन्नुहुन्छ बाबु पढ पढ कन्सन्ट्रेट गर तर कसरी पढ त्यो हामी भनेको हुँदैनौँ नि त्यहाँदेखि उसले सिक्दा उसलाई सपोर्ट त हुन्छ कसरी कन्सन्ट्रेट गर्ने यदि हामीले त्यहाँ उसलाई भनिदियो भने त सपोर्ट त हुन्छ राइट भनाएको सिस्टम बुझ्नु पर्यो देयर इज नथिङ कल्ड म्याजिक जो अब अलिकति यो अर्पण शर्माको विषयमा पनि कुराकानी गरौँ होइन जस्तो अर्पण शर्माले 2015 एक मिनटमा 42 शब्दहरूको क्रम सम्झेर अथवा वस्तुहरूको क्रम सम्झेर गिनीजमा नाम लेखाएको यो कुरा चाहिँ सत्य साँचो हो होइन सर यसमा कुनै डाउट छैन तर 2015 हो तर
अहिले पछिल्लो समय पनि उहाँले एक वर्ष अगाडि मात्रै मैले गिनिज बुकमा एक मिनटमा 83 शब्दहरूको वस्तुहरूको क्रम सम्झेर नाम लेखायो भनेर फेसबुक लाइभ नै भन्नुभएको छ शब्दहरू भन्नुभएको छ त्यो फेसबुकमा पनि स्ट्याटस लेख्नुभएको थियो ओहो मेरा दर्शकहरू अथवा मेरा मलाई विश्वास गर्ने जति पनि मित्रलाई एकदमै धन्यवाद दिन चाहन्छु तपाईँकै कारण म यहाँ आजसम्म आएँ भन्ने कुरा चाहिँ फेक रहेछ भन्ने कुरा लगभग प्रमाणित भयो कान्तिपुरले पनि त्यो लेखाएको थियो त्यो सच्चै छ होइन केही भन्नुहुन्छ अहिले त उहाँ फेसबुकबाट पनि गायब हुनुभएछ त्यो पेजमा हुनुहुन्न केही भन्नुहुन्छ यो कुराले पनि पुष्टि गरेको थियो उहाँ समस्याबाट भाग्न चाहनुहुन्छ अब यसमा तपाईँहरूले तथ्य सत्य त थाहा पाइ नै सक्नु भएको छ यसमा धेरै के भन्ने तर यति हो त्यो भाइले जुन भर्बतवाले भन्नु 1.5 साल अगाडि त्यो उसले शब्दहरू भनेको थियो र लङ्गेस्ट सिक्वेन्स अब्जेक्ट मेमोराइजिङ 1 मिनटमा शब्दहरू त्यहाँ हुँदै हुँदैन फेरि त्यो भाइले म सुल्टो उल्टो गरेँ जुन भन्नुभएको थियो त्यहाँ सुल्टो उल्टो पनि केही हुँदैन ओके सो त्यति बेला सायद त्यो अब 1.5 सालको सर्टिफिकेट आएन कुरा त्यो त्यतिकै यस्तो लाग्यो जुन तपाईँहरूलाई थाहा छ राइट सेम वेमा फेरि अब भन्नुभएको छ सञ्जालको नेटवर्कबाटै गायब हुनुभयो अब उहाँले अब आफूलाई डिएक्टिभेट जुन भन्नुभएको छ उसको प्रोफाइल भेटिरहेको छ डिएक्टिभ गरिरहेको छ अब किन डिएक्टिभ गरेर बस्नु भएको छ कहाँ हराउनु भएको छ त्यो मलाई थाहा छैन यसको अर्थ के होला त किन जानु हो त्यसरी कहाँ हराउनु हो हामीले देख्नै पाएनौँ त्यो प्रत्यक्ष भेट्न नपाएन सामान सञ्जालसँग भेट्न पाएनौँ अब त्यो भाइ कहाँ जानुभयो र किन डिक्टेट गर्नुभयो योभन्दा बेटर त अब तपाईँहरूलाई थाहा छ तपाईँले भनेपछि मैले थाहा पाएँ किन मसँग फेसमा प्रिन्ट पनि हुनुहुन्न ओके र म मलाई केही त्यसमा थाहा पनि तर नगर्दा राम्रो ओके किन म यति बुझ्छु कि एज अ ह्युमन बिइङ जे हामी छौँ नि त्यही भनौँ न किन म इष्ट सुपरम्यान त्यो किन कालाउने के ओके हामी मानव छौँ भ्रममा नपारौँ र यति मात्र मेरो चाहना छ जनकजी र साथीहरूलाई म पनि भनौँ आफैले आफैलाई फेको भन्ने कुरा चाहिँ आफैले प्रमाणित गरेको यो सङ्केत हो कि अथवा त्यो भन्नु सायद त्यही हुनसक्छ किनभने उहाँले तपाईँ सवाल गर्दाखेरि तब उहाँले तपाईँले ब्लक गरिदिनुहोस् तपाईँले भन्नुभएको थियो तपाईँको जवाब दिँदैन कन्ट्याक्ट गर्दैन र धेरैले उहाँले सवाल गर्नु बाबत केस दिने त्यो हिसाबले पनि उहाँले आउट हुनु खोज्नु भएको कि भनेर तर त्यही हो एउटा भन्छ नि कर्म नगरेको सायद यो दिन आज उहाँले हुन्थेन होला ओके सो पोइन्ट के छ यहाँ कि भ्रम नफैलोस् र यदि हामी केही राम्रो गर्न सक्छौँ भने बरु राम्रो रिजल्टमा देऊ न तपाईँले मलाई अस्ति सोध्नुभयो तपाईँले कि सर तपाईँको यति दिनको रेकर्ड राखेको तपाईँ यति सालदेखि ट्रेनिङ देश विदेश दिइराख्नु तपाईँको प्रोफाइल हेर्दा टप टप मान्छे तपाईँको उमा बस्नु तपाईँले अस्ति भर्खर भन्नुभएको थियो नि त तर तपाईँ मिडियामा किन आउनु भएन त म त तपाईँको यस्तो फोकसमा थिएँ काममा कि मलाई यो राइट लेभलको थाहै हुँदैन थियो र जब लकडाउनमा टाइम पनि पाएँ त आफूमा इन्हान्स गरेँ आफूलाई फोकस्ड गरेँ बिकज डे बाई डे आफूलाई पनि इम्प्रुभमेन्ट गर्दै लगिरहेको तपाईँले अब गिनिज बुक अफ वर्ल्ड रेकर्ड्समा कसरी मेमोरी पावर अथवा स्मरण शक्ति सम्बन्धी नाम लेखाउनु भयो भन्ने कुरामा अब हामी प्रवेश गरौँ होइन अरूको कुरा धेरै चर्चा नगरौँ अब तपाईँ मोरलमा भन्नुपर्दाखेरि जो पनि हामी मानव छौँ यो संसारमा नट ओन्ली नेपाल नट ओन्ली अमेरिका जहाँ पनि जे हामी छौँ नि लाइफमा यदि त्यति मात्र देखायो भने त हामी खुसी सायद धेरै हुन्छ होला लाइफमा मान्छेले प्रेसर किन भोग्छ भने अलवेज दे ट्राई टु सो वाट दे आर नट एक्चुली के हो ओके सो त्यो हामीले यदि त्यो चिज देखावामा गएन भने सायद प्रेसर बिकज म जे छु त्यो छु त ओके म अगाडि अगाडि सुनलाई कसरी लगाउनु पर्दैन भने जस्तै भित्रै ट्यालेन्ट भएको मान्छेहरू बाहिर धेरै चर्चा परिचर्चा गर्न चाहन्नन् जो भोलि चर्चा नहुने सम्भावना छ त्यो मान्छे आजै चर्चा गरेर भुटभुटिन थाल्छ म यति मात्र फेरि भन्छु कि जनजीले हाम्रो जति साथी उपस्थिति आउनुहुन्छ अबदेखि यदि कहीँ सुन्दाखेरि व्यक्तिको नाम जो पनि भन्न सक्छ के आज रामश्याम हरि जो पनि आउला भोलि सीता गीता भोलि तपाईँले के गर्नुपर्छ भने त्यो व्यक्तिको यदि हातमा सर्टिफिकेट छैन त गुगलको साइडमा नाम पनि त्यहाँ त गर्ने नि त्यहाँ नट फाउन्ड भनेपछि त्यहाँ छँदै छैन ठिक छ ल अब तपाईँको विषयमा कुराकानी गरौँ जस्तो नि सर तपाईँ देश विदेशमा यो मेमोरी पावर सम्बन्धी ट्रेनिङ दिँदै आउनु भएको छ दिग्गज व्यक्तित्वहरूसँग पनि तपाईँले भेटवार्ता छलफल गर्दै आउनु भएको छ होइन तपाईँलाई यो मेमोरी पावर सम्बन्धी मेरो त्यति धेरै ज्ञान छ अब मैले नामै लेखाउन किन नपर्ने त भनेर कहिले सोचायो कसरी त्यो प्रोसेस अगाडि बढाउनु भयो अलिकति बताइदिनु ओके गुड क्वेसन त्यही त कसले इन्स्टिगेट गर्यो तपाईँलाई त्यो सम्बन्धमा तपाईँको यो त वर्षौँदेखि सायद पहिला गर्नुपर्ने थियो तर यो रेकर्ड राख्नुको लागि एउटा जुन डेडिकेटिभ टाइम हुनुपर्छ जुन फोकस माइन्ड रहनुपर्छ त्यो म भेटाइरहेको थिएन बिकज म ठाउँ ठाउँमा देश विदेशमा ट्रेनिङमा व्यस्त हुने मान्छे ओके तर जुन यो लकडाउन भयो नि लकडाउनले अलिकति यसलाई म ब्लेसिङको रूपमा पनि लिएँ किन जब घरभन्दा बाहिर हामी निस्किरहेको थिएनौँ त जाने कहाँ त दिनभर फ्यामिलीसँग यताउति बाटोसँग सिक्ने र रातिमा जब उहाँहरू सुत्नुहुन्थ्यो नि अनि म प्र्याक्टिसमा तपाईँको हुन्थेँ र अर्को पनि यसको मेन स्ट्रङ पोइन्ट किन मैले राखेँ भने यो पछिल्लो चरण जुन तपाईँले भन्नुभयो नि रेकर्डिङ राखेको व्यक्तिहरूले हावामा म रेकर्ड राखेको छु यो छु त्यो छु भन्यो नि अब वर्षौँदेखि यो फिल्डमा म भएको कारणले एउटा यो मेरो मोरल ड्युटी र प्रोफेसनल ड्युटी पनि थियो त्यो रेकर्ड राखेर सत्य तथ्य छुट्याउँ भनेर अब तपाईँले भन्नु कि 1.5 साल अगाडि तपाईँको 1 मिनटमा 83 शब्दहरू भनिएको छ र रेकर्ड मेरो छ र सर्टिफिकेट अन द वेमा छ होइन
एउटै भन्छु, यदि 1 मिनट 83 वटा त्यो थियो भने म त भर्खर यो डिसेम्बर 19 गरेको छु नि त 2020 मेरो त 54 वटा मात्रै छ, त्यो त एक्सेप्ट हुँदैन थियो. तर 54 वटा एक्सेप्ट भयो मतलब त्यो कुरा सत्य थिएन, राइट? त्यो कुरा त हो सत्य थिएन, राइट? र अहिले पनि भन्छ कि म यो गरेँ त्यो गरेँ, यदि कोही भन्नुहुन्छ भने आजको डेटसम्म पनि तपाईँको गिनिजको साइटमा मेरै नाम छ, ओके? मेरै नाम छ, मेरै सर्टिफिकेट हातमा छ भनेपछि बाँकीको कुरो सत्य त के छ तपाईँले आफै बुझ्नु. त्यही त अब होइन, कसरी त्यो लेखाउनको लागि केले इन्स्टिगेट गर्यो, केले ओहो म लेखाउनु पर्छ भन्ने त्यो मनमा कसरी आयो कि? तपाईँले अघि भने नि यो जुन तपाईँको मेरो पर्सनलदेखि लिएर प्रोफेसनल ड्युटी पनि बन्यो कि, रेकर्डिङ राखेर जुन भ्रमहरू फैलिँदै गयो नि त्यो भ्रमको सत्य त्यो चिर्नलाई पनि एउटा रेकर्डिङ राख्नु जरुरी पर्छ भन्ने दृढता अगाडि बढ्यो. त्यो किनभने मेरो एउटा मानवताको एउटा मेरो त्यो पनि थियो. र अन्तत तपाईँको आज मिडियामा आएर म साथीसँग किन बोल्नु पऱ्यो भने म नेपाली हुँदाहुँदै कसैले मतलब मै नेपालमा मात्रै भन्ने सुनाउनको लागि पनि सायद त्यो अब मलाई भारतीय बनाइदिनु जुन दिनुभयो सबैलाई थाहा पाउनु कि म नेपाली छु, सर्टिफिकेट लाइक नागरिकता हेर्नुभयो, पासपोर्ट दुनियाँ संसार हेर्नुभयो, त्यो भनिहाल्नु. त्यही त अहिले दर्शकहरूलाई फेरि बुझेर अलिकति तपाईँ कहाँको कहाँबाट जन्मिनु भयो भने अलिकति प्रष्ट नहुन सक्छ, प्रष्ट पारिदिनु ल. तपाईँले ल्याउनु भएको कुरा ठिक छ. म तपाईँको नबल पजियार जनकपुर धाममा जन्मेको धनुषा जिल्ला, ओके? जनकपुर धाम 16 भन्छ त्यसलाई, रेलवे स्टेसनको पूर्वपट्टि, ओके? र जन्मदेखि लिएर मेरो त्यही तपाईँको बाल्यकालहरू त्यही तपाईँको बित्यो, त्यसपछि स्टडीमा केले यता केले यता. म नेपाली नै हुँ. र अर्को कुरो, म सिम्पल ह्युमन बिङ्स हुँ. नबल पजियार कुनै भगवान्को अवतार छ गिनिजमा नाम लेखाउँदा त्यो पनि नभ्रममा पस्नु होला, टु बी अनेस्ट विथ यु. हँ, तर स्मार्ट रिजल्ट कसरी गर्ने, एउटा हुन्छ हार्डवर्क गर्ने, एउटा चाहिँ स्मार्ट वर्क. जस्तो कि तपाईँले भन्छ कसैले कि पेल्दाखेरि तपाईँको तेल निस्किन्छ भने तब तोरीलाई पेल्ने कि बालुवाले पेल्ने, यो त कमन सेन्स छुट्याउनु पऱ्यो नि. हो, सो तोरीलाई पेल्दा बालुवा त्यो तेल निस्किन्छ, बालुवाले पेल्दा निस्किन्छ, त्यो म तपाईँले बच्चाहरूलाई सिकाउने, खास गरेर तपाईँ पढ्नुहोस्. तर फर्मुला यसरी टेक्निक फलो गर्दा यो याद हुन्छ है, तपाईँ पढ्नुहोस् एक्जाममा यसरी प्रेजेन्ट गर्दा तपाईँको राम्रो हुन्छ है. त्यो चाहिँ स्मार्ट वर्क हामी ट्रेनिङबाट दिन्छौँ. फेरि यो पनि चाहिँ कि नबल सरको कुरा थाहा पायौँ र अब के नगरिकन लाइफमा सब थोक हुन्छ, त्यस्तो केही हुँदैन. जादुको छडी होइन, केही होइन, सिस्टम दिन्छ, त्यो सिस्टमलाई यु ह्याभ टु फलो टु द गेट द रिजल्ट. त्यही त तपाईँको आगामी कार्यक्रम के होला भन्ने कुरा त एकछिनपछि आउँछु. त्यही त अब तपाईँले यो गिनिज बुक अफ वर्ल्ड रेकर्डसम्मको यात्रा कसरी बनाउनु भयो त्यो अलिकति मेमोराइज गर्नु. अलराइट, अब तपाईँको म के भयो, तपाईँको जुन ट्रेनिङकै सिलसिलामा तपाईँको म इन्डियामा थिएँ र तपाईँलाई थाहा छ कि गिनिजको लागि तपाईँको जजहरूलाई निम्ति आउनुपर्छ, ओके? र त्यति बेला त्यही त मेमोरी पावर सम्बन्धी ज्ञान बढाउन अथवा बटुल्न केले इन्स्टिगेट गर्यो सुरुमा, त्यहाँबाट सुरुमा तपाईँको मेरो लाइफको जर्नीको जर्नी, ओके? अलराइट, मैले त कति तपाईँ त जस्तो हामीले उहाँलाई डाक्टर भनिरहेको छौँ, उहाँ तपाईँ चाहिँ अब तपाईँले धेरै पहिलाको डक्टर फ्रान्सिस जेभियर एकजना जुन बेङ्गलोरको मान्छे होइन, उहाँसँग जुड्न मिल्यो र उहाँको मैले ट्रेनिङमा पनि बसेँ र उहाँले बस्दाखेरि जुन नजिक पनि भयो र उहाँले भन्नुभयो कि यु हेभ गट सम एक्स्ट्रा ट्यालेन्ट, वाइ डोन्ट यु कम इन दिस ट्रेनिङ फिल्ड. त्यति बेला मलाई ट्रेनिङको बारेमा थाहा पनि थिएन, उहाँले भन्नु बिकम अ ट्रेनर. अब ट्रेनर के हो त्यो पनि मलाई थाहा थिएन होइन, उहाँले त्यो इन्सपायर गर्नुभयो. त्यसमा सिस्टम त्यो जाँदा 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 आफूलाई पनि मजा लाग्यो, डेमो देखाउँदाखेरि साथी पनि इन्सपायर हुने. त्यसपछि यसरी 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 गर्दा मेरो जर्नी भयो र आफूमा सिक्दै सिकाउँदै सिक्दै सिकाउँदै अहिलेसम्म पनि मेरो यात्रा कन्टिन्यू नै छ. बिकज मै सर्वसर्व त्यो छैन, अहिले पनि डेली आई ट्राई माई लेभल बेस्ट टु लर्न एटलिस्ट वान न्यू थिङ के. अहिले पनि बुकहरू पढ्ने, आफूलाई सेल्फ मोटिभेट गर्ने होइन, त्यो किसिमको मेरो यात्रा जारी छन्. र मेन पोइन्ट भन्नुपर्दाखेरि यो फिल्ममा किन आयो भने यो मेरो एउटा प्यासन बन्यो, ओके? र त्यसले प्यासन बनायो त. यदि फिजियोथेरापी भएर यदि मैले कसैको नी ज्वाइन्ट, ब्याक पेन, पोलियो यदि ठिक गरेन भने सायद अरूले पनि गरिदिन्छन्. तर यो ट्रेनिङद्वारा जुन व्यक्तिको माइन्डमा बदलाव ल्याउने, जुन व्यक्तिको एटिच्युडमा बदलाव ल्याउने, जुन व्यक्तिको रिलेसनसिपमा यदि मैले समुद्रता ल्याउने जुन म काम गरिरहेको छु, सायद त्यो सबैले गर्न सक्दैन कि जस्तो पनि मलाई लाग्छ. एक्स्ट्राअर्डिनरी वर्क हो. यस, र यो एउटा मैले देशको प्रति, समाजको प्रति गर्ने एउटा मेरो साइडबाट एउटा कन्ट्रिब्युसन पनि हो, यो मेरो योगदान योगदान पनि हो, ओके? र म खुसी पनि छु कि मेरो हाम्रो नेपाल देशलाई मैले एटलिस्ट केही थोरै भए पनि केही म भ्यालु एड गर्न सकिरहेको छु जनताहरूमा, व्यक्तिहरूमा. बिकज कुनै पनि देशको विकासको लागि जनताको माइन्डको विकास हुनु धेरै जरुरी छ. त्यही त यसमा अलिकति जस्तो सर्टेन डक्टर मात्रै हुँदा एउटा हस्पिटलमै खुम्चिनु पर्ने, हामीले त्यो अपमान गर्न खोजेको होइन. एउटा कार्यक्षेत्र सानो होला, तर एउटा ट्रेनर हुँदा देश विदेश घुम्न पाउने, एउटा होइन हरेकको लाइफ स्टाइल बुझ्न पाउने, उहाँहरूको जीवनमा घुलमिल हुन पाउने त्यो अवसर पनि त होला. यस, यो त तपाईँको नेचुरल यो बाई प्रोडक्ट हो, खास गरेर यो बाई प्रोडक्ट. किनभने तपाईँको मानौँ, अब जस्तो मैले सिङ्गापुरमा ट्रेनिङ गरेँ, मैले मलेसियामा गरेँ, मैले थाइल्यान्डमा गरेँ, मैले दुबईमा गरेँ, मैले युरोपियन कन्ट्रिजमा गरेँ, इन्डियाको मेट्रो मेट्रो सिटीमा गरेँ, नेपालको धेरै सिटीहरूमा मैले गऱ्यौँ. त त्यहाँ जाँदा एउटा के छ भने भ्याकेसन पनि
तपाईको लाइक को टाइम मिलाउनु परेन प्रोग्राम भयो साँझमा प्रोग्राम हुन्छ या बिहान प्रोग्राम हुन्छ दिनभरि लाग भ्याकेसन नै हुन्छ सो एउटा यो बाइ प्रोडक्ट एउटा भनौं न एउटा रमाइलो बिकज एउटा के हुन्छ नि कि लाइफमा व्यक्तिले सक्दो त्यो काम गरोस् जसले उसले मन पराउँछन् र त्यही काम गरोस् जसले उसले मन पराउँछ र त्यही कुराले मन जोडले काम गरिरहेको हुन्छन् बाइ लक बाइ गॉड ग्रेस मेरो लागि यो एकदम ठ्याक्कै मिल्यो तपाईको कस्तो अनुभव छ विदेश यात्रा अथवा ट्रेनिङ गर्दाको यता दुःख सुख दुवै हैन छेडन हुन सक्छ लाइफ भने नै दुःख सुखको मिश्रण हो सम्मिश्रण हो अलिकति दुःख भएको अथवा अलि अप्ठ्यारो भएको असहज भएको अनि सहज रमाइलो अहिले पनि अविस्मरणीय छेड भएको कुरा दुईटा कुरा बताइदिनुस् ल एकै पहिलो कुरा तपाईलाई कि बाहिर जाँदाखेरि जस्तो हाम्रो टिम यहाँ काम गर्नुहुन्छ नि मसँग उहाँहरू ट्रेन्ड हुनुहुन्छ उहाँले मेरो इसारा थाहा पाउनुहुन्छ बाहिर जाँदाखेरि त्यो नयाँ मान्छेले मैले ट्रेन गर्नुपर्छ उसले त्यति बुझेको हुँदैन त त्यहाँ अलिकति टेक्निकल प्रब्लमहरूमा फेस गर्नुपर्छ त्यो एउटा चाहिँ त्यो अलिकति नमजाको कुरो हो रमाइलो के छ भने सायद जस्तो सिङ्गापुरमा गर्दा अडियन्स चाइनिज पनि थियो जसलाई इङ्ग्लिसै थाहा छैन अब मलाई चाइनिज त थाहा थिएन म त बोल्ने इङ्ग्लिसमै हो कोही व्यक्ति पछि आएर त्यहाँ ट्रान्सलेट पनि गर्नु थियो थ्याङ्क टु द गड सक्सेसफुल प्रोग्राम तर त्यहाँ भाषा पनि यदि त्यो हामीले कम्युनिकेट मिसकम्युनिकेसन त्यो नहुँदाखेरि त्यहाँ अलिकति अप्ठ्यारो हुँदो रहेछ बिकज मैले तपाईँलाई भन्नु तपाईँले बुझ्नु पऱ्यो नि त रिजल्टको लागि अब मैले त्यहाँ त देखाएँ मैले मेरो काम सक्यो भने तपाईँले बुझ्नु भएको छ मतलब डेलिभर मात्रै गर्ने अडिसनले त्यो रिसिभ भएन भने त फेरि काम भएन त्यो किसिमको हुन्छ यस अब त्यो त्यही त त्यही जर्नीको यात्रामा अलिकति फोकस गरौँ भनेर तपाईँलाई कहिले लागेको चाहिँ अब मैले गिनिज बुकमा नाम लेखाउन सक्छु होला भन्ने कहिले फिल भयो र त्यसको लागि मेहनत के गर्नुभयो तपाईँले अलराइट यो त तपाईँलाई पहिलादेखि नै त्यो सोच होइन तर अब गर्नै पर्छ भनेको तपाईँको लास्ट लकडाउनमै भनौँ जब तपाईँको यो नेपालमा भ्रमहरू अलिकति छरियो नि रेकर्डिङ हुँदाखेरि कटाक्यो त्यो सधैँ त तिर्नलाई पनि चिर्नलाई पनि ओके र जर्नीको कुरा भन्दाखेरि रमाइलो र अलिकति गाह्रो पनि म तपाईँले साँचो भनिदिउँ होइन के छ भने अब म फ्यामिलीमा भएको मान्छे ओके अब फ्यामिली हुँदाखेरि जब म कन्सन्ट्रेट गर्न सक्छु बच्चा बच्ची त आएर कुरा गरिदिने अब त्यति बेला बच्चालाई डाँड्न पनि मिलेन फेरि उसको मनोबल त्यो घट्छन् सो त्यति बेला के गर्थ्यो आफूलाई नियन्त्रण गरेर के गर्थ्यो डे टाइममा त्यति फोकस गरिदिन्थ्यो रातिमा जब उहाँहरू सुत्नुहुन्थ्यो नि अनि म उठेर दुई ढाई बजी उठेर पाँच साढे पाँच छ बजीसम्म आफ्नो प्र्याक्टिस गर्थेँ मेडिटेसन गर्थेँ शब्दहरू अथवा कस्तो किसिमको बुकहरू पढ्नुहुन्थ्यो तपाईँ नै बुक भन्दा पनि म यहाँ के गर्थेँ म तपाईँको भिजुलाइजेसनमा जान्थेँ कि फिल्महरू हेर्ने नो भिजुअलाइजेसन नट फिल्म जस्तो कि तपाईँको माइन्डमा के गर्थेँ म तपाईँको कि इमेजिन कि म गिनिजकोमा छु उहाँहरूले मलाई 100 अब्जेक्ट दिनुभएको छ र एकचोटि म हेरेपछि त्यो 100 अब्जेक्टहरू तपाईँको म याद गरेर त्यो भिजुअलाइजेसन के एउटा माइन्डको के हुन्छ नि कि दिमागमा चित्र चित्रित मतलब अलरेडी एउटा कहावत छ नि कि हरेक चिज संसारमा दुईपटक बन्छ के पहिला ह्युमन माइन्डमा दोस्रो पटक फिजिकल वर्ल्डमा सो त्यो पहिला म गिनिजमा पढाउँदा पहिला म अलरेडी माइन्डमा पाइसकेको थिएँ कि खास ओके सो त्यसले मलाई फिजिकल वर्ल्डमा ल्याउन मलाई सजिलो गर्यो जस्तो तपाईँहरूलाई म भनौँ न केले तपाईँहरूले के यदि पाउन चाहनुहुन्छ त यसरी भिजुलाइज गर्ने कि एउटा युट्युबमा तपाईँको लफ एट्र्याक्सनको पनि कति भिडियोहरू छन् कि अलरेडी यस्तो भिजुलाइज कि अलरेडी तपाईँले एचिभ गरिसकेको छ के त्यो फिलिङ्स ल्याउने आफूले फिलिङ्स ल्याउने फिलिङ्स ल्याउने जनरली कुनै पनि क्वेसनहरू जस्तो त्यहाँ जाँदा यस्तो यस्तो परिस्थिति आउन सक्छ त्यो भयो भने मैले कसरी डिल गर्ने भन्ने कुरा प्रिय अलरेडी नै आफूले त्यो माइन्ड सेट भनिन्छ के नत्र एकपल्ट केही पनि हुने तपाईँको त्यहाँ अब्जेक्ट दिन्छ कुनै पूर्व तयारी हुनु पर्यो यस अब्जेक्ट तपाईँको देखेको पनि हुँदैन एउटा गुड लक भनौँ तपाईँलाई यस्तो गर्न कति दिन लाग्यो सर अब्जेक्ट त अब्जेक्टको भएको कारणले गाह्रो यो कारण भएन भने कि अब यो पछि यो अब्जेक्ट छ त्यो इमेज त माइन्डमा बन्यो नि इमेज बनेको कारण ठ्याक्कै त्यहाँ मिलाउन सक्यो कि त्यो मलाई पनि थाहा छ त्यसको नाम के हो एउटा फ्याक्ट कुरो तर त्यहाँ सिक्वेन्स मिलाउने थियो अनि त्यहाँ मिलाउन सकियो त्यही त एउटा इक्जाम्पल दिन सकिनँ अहिले ठ्याक्कै त्यो के कुराहरूको चाहिँ तपाईँले बढी भिजुलाइज गर्न चाहनु भएको थियो जस्तो भोलि हामीलाई नि रेकर्ड राख्ने रहर अहिले तपाईँले भनेर त मलाई पनि रेकर्ड राख्ने रहर होला तर केही म अहिले त त्यो अब चौबाटोमै बसिरहेको छु कुन बाटो जाने भन्ने कुरा अन्त मलाई छु नि त पहिला जनकजीले एउटा कुरा यो रेकर्ड राख्नुभन्दा पहिला हामीले माइन्डमा जस्तो कि जनकजीले के भन्नु कि म रेसमा भाग लिन चाहन्छु अब रेसमा भाग लिँदा पहिला तपाईँले ड्राइभिङलाई मास्टरी गर्नु पऱ्यो कि पहिला तपाईँको ड्राइभिङ मास्टरी छ अनि मात्र रेसमा तपाईँ जाने हो ओके सो पहिला तपाईँले ब्रेनको ट्रेनिङ लिने कि नम्बर हुँदाखेरि आफैले त सायद सक्दैन होला कसैको मार्गदर्शनद्वारा जस्तो हामी छौँ एज अ फ्रेन्डली होइन हाम्रो गाइडबाट हामीलाई सोध्ने हामीले जानेको बाटो तपाईँले सजेस्ट गर्नुहुन्छ ओके सो माइन्डलाई यसरी हामीले ट्रेन गर्न सक्छौँ सो नम्बर हुँदाखेरि कसरी याद गर्ने शब्द हुँदाखेरि कसरी याद गर्ने तपाईँको त्यो याद सिस्टम थाहा पाउनु माइन्डलाई अब कम समयमा बढी कसरी गर्ने तपाईँले चाहिँ कसलाई ट्रेन गराउनु भयो तपाईँको को पार्टनर चाहिँ को थियो त्यसो मेरो वाइफ नै थियो वाइफले नै यसरी मतलब मलाई उहाँ प्र्याक्टिस गराउनु यसरी नै सहज भयो कति दिन जतिको मेहनत पछि अनि तपाईँ गिनिज बुकमा नाम लेखाउन जानुभयो अब यो त ठ्याक्कै कसरी हुने किनभने अनुमानित हुन सक्छ मेरो तपाईँ तपाईँलाई ठ्याक्कै यति दिन अथवा यति घन्टा अब टेक्निक थाहा पाएको त 12-13 साल
देखि प्र्याक्टिसमा हो तपाईं 2007 देखि नै मेमोरी ट्रेनिङ गर्नु भएको हुन्छ यस यस 2000 भनेको झन्डै 15 16 वर्ष भइसक्यो यस अब बिचमा अलि ग्याप गाप हो तर एटलिस्ट 12 13 साल भन्नु एभरेजमा हैन अब थाहा पाएको त्यति भयो तर कति समय लाग्यो तर फुल फोकस हुनलाई जुन लास्ट लकडाउन भयो नि तपाईको मार्चमा मार्चको लास्ट विकमा त्यति बेला देखि नै त्यसमा सुरुवात गरियो के अब जनजीले बुझेको कुरा तपाईले लेख्नु भएको मैले बुझेको कुरा मैले लेखेको छु वा साथीले बुझेको कुरा उहाँले लेख्नु भएको हुन्छ अब एज अ अडियन्स तपाईले के गर्नु पर्यो भने एज अ रीडर तपाईले तीन चार जनाको बुक पढ्नु पर्यो र त्यसको बीचको कमन निकालेर आफ्नो लाइफमा इम्प्लिमेन्ट गर्नु पर्यो हस् धन्यवाद नवल सर तपाईको आगामी दिन पनि एकदम सफल रहोस् उन्नत रहोस् हैन उज्जवल रहोस् हामी यो कामना गर्छौं फेरि नयाँ नयाँ रेकर्ड काम गर्न सक्नुहोस् हामी सबै नेपालीको तर्फबाट यो शुभकामना दिन्छु र यहाँको यो महत्त्वपूर्ण समय र संवादको लागि धन्यवाद थ्याङ्क यू भेरी मच तपाईहरुको माया र आशीर्वादले यो सम्भव हुन्छ र यो रेकर्ड पनि जुन मैले ल्याएको छु यो तपाईहरुकै हकको हो यसमा तपाईहरुको ब्लेसिङले मायाले नै मैले पाएको छु र आगामी दिनमा यही माया ब्लेसिङ रहोस् म फेरि नयाँ रेकर्ड नेपालमा ल्याउनु छु विश्वको रेकर्डहरु त्यसमा तपाईको माया र मेमोरी पावर सम्बन्धी नै हो खुलाइ दिनुस् अब के अन्य विषय हो मेमोरी पावर सम्बन्धी नै हो मेमोरी सम्बन्धी नै हो हस् ल सबैलाई एउटा शब्द सम्झिनु होला तपाई थ्याङ्क यू ला